फाइनली सन्दीप लामिछानेको सबै फ्यान्सहरूको लागि चाहिँ गुड न्युज छ। लिटरली नै यो न्युज कभर गर्न पाउँदा म जतिको खुसी कोही पनि छैन। सन्दीप लामिछाने माथि लागेको बलात्कारको आरोप जति सबै चाहिँ खारेज भएको छ। सन्दीप लामिछानेलाई चाहिँ गौशाला 26 बलात्कारको आरोप लागेको थियो र सुप्रिम कोर्टले चाहिँ सन्दीप लामिछानेलाई दोषी ठहर गरेको थियो। सन्दीप लामिछानेले सुप्रिम कोर्टबाट न्याय नपाएको हुनाले हाईकोर्टमा चाहिँ पिटिसन हाल्नु भएको थियो। सन्दीप लामिछानेको केस चाहिँ हिजो हेर्दा हेर्दैमा राखियो र गण्डौको बहस पछि चाहिँ अदालतमा सन्दीप लामिछानेको केस रिगार्डिङ बहस सकियो र हाईकोर्टले चाहिँ सन्दीप लामिछानेलाई आज निर्दोष घोषित गरेको छ। र यो T20 वर्ल्ड कपमा हामीले सन्दीप लामिछानेलाई देख्न पाउँछौँ। सो सन्दीप लामिछानेको फ्यान्सहरू सबैजनाले सेलिब्रेट गर्नु होला। र अदालतमा चाहिँ गौशाला 26 प्रमाणहरू चाहिँ झुटो देखियो र गौशाला 26 चाहिँ न्यायाधीशहरूको खुट्टामा गएर रोगको पनि खबर आएको छ। तपाईँलाई अरू मेन अपडेटहरू पनि एकछिनमा प्रोभाइड गर्छु र अदालत बाहिर सन्दीप लामिछानेसँग भएको सेलिब्रेसनहरू पनि देखाउनेवाला छु। सो च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यो च्यानलमा चाहिँ युट्युब र सोसियल प्लेटफर्म रिगार्डिङ डेली न्युज अपडेट्सहरू आउँछ। अरू मेन अपडेटहरू एकछिनमा भन्नेवाला छु। त्यति बेलासम्म यो भिडियोहरू इन्जोय गर्नु होला।